नमस्ते खरसाङ। नमस्ते दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलमा स्वागत छ हजुरलाई म सबिनाको तर्फबाट। र कार्यक्रम लिएर आएको छु आऊ गफसफ गरौँ। र यस कार्यक्रम आऊ गफसफ गरौँको पहिलो अङ्कमा हजुरलाई देखाएका थिए हामीले विधानसभा चुनाव बारे जानकारी गराएका थियौं, साथसाथै चर्चा परिचर्चा गरिएको थियो। अब वाचा अनुसार अघिल्लो अङ्कमा हजुरसित वाचा गरेका थियौं हामीले कि हजुरको समक्षमा परिणाम बारे जानकारी लिएर आउनेछौं र आजको यस अङ्कमा हजुरको समक्षमा विधानसभा चुनाव बारे परिणाम बारे जानकारी गराउनेछौं। त लागौं सोझै निर्मलज्यू तर्फ। धन्यवाद सबिनाजी। र आऊ गफसफ कार्यक्रमको दोस्रो अङ्कमा आज हामी फेरि कुरा गर्नेछौँ चुनाव विषय लिएर। आज यो परिणाम घोषित भइसकेको छ। हामीले अघिल्लो कार्यक्रममा पनि भनिसकेका थियौँ कि चुनाव परिणामपछि फेरि एकपल्ट हामी युवराज सुन्दासजीलाई हाम्रो स्टुडियोमा बोलाउँछु भनेर। र युवराज सुन्दासको परिचय दिनुपर्दा उहाँ सानै उमेरदेखि नै राजनीतिक क्षेत्रमा प्रवेश गरेका व्यक्ति र उहाँले धेरै वर्ष पत्रकारितामा पनि आफ्नो कलम चालिसकेको कुरो मैले अगावै उल्लेख गरिसकेको छु। र युवराजजी फेरि एकपल्ट यहाँलाई स्वागत छ। नमस्कार, हजुरलाई एकदम धन्यवाद। खरसाङ च्यानल हेरिरहनुभएका समाचार हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई पनि यो चुनावको सम्पूर्ण कुराहरू अघि आइसके पश्चात फेरि पनि तपाईँले मलाई यसको विश्लेषणको निम्ति निम्त्याउनु भएकोमा आभारी छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी त आभारी छौँ हजुरसँगै। हजुरले आफ्नो समयलाई केही क्षण पर सारेर भने नमस्ते खरसाङ च्यानललाई समय दिनुभएकोमा। र दर्शक महानुभावहरू, हिजो मात्र यानि कि 2 तारिक मईको दिन बङ्गाल विधानसभाको 292वटा सिटहरूको घोषणा भइसकेको छ। यदि हामीले राष्ट्रिय स्तरमा हेर्नु पर्यो भने यसपल्ट फेरि एकपल्ट ममता ब्यानर्जीले 214वटा 214वटा माफ गर्नु 214वटा सिट जितेर फेरि एकपल्ट उहाँ ह्याट्रिक गर्नुभएको छ। यहाँलाई हामी बधाई दिन चाहन्छौँ। तर त्यसको यता हामी पहाडी क्षेत्रमा पनि एउटा अवलोकन निश्चय नै गर्नेछौँ। पहिला हामी कुरा गर्दाखेरि ममता ब्यानर्जीको यो जुन चाहिँ ल्यान्डस्लाइड भिक्ट्री रहेछ, तपाईँले कुन दृष्टिकोणमा हेर्न चाहनुहुन्छ? यो चाहिँ ममता ब्यानर्जीलाई पुनः तेस्रो पटक सत्ता हासिल गर्नुभएकोमा म बधाई दिन चाहन्छु उहाँलाई। यो चाहिँ केन्द्रीय बिजेपी र यो टिएमसीसँग सोझो लडाइँ थियो। हजुर, सिंहासनको सङ्घर्ष चाहिँ बिजेपीले सत्ता पाउनुपर्ने बङ्गालमा, हजुर, अनि टिएमसीले सत्ता जोगाउनु पर्ने, तेस्रो पटक सत्तामा आउनुपर्ने स्थिति थियो। यो घमासान अब हाई भोल्ट ड्रामा चल्यो। तपाईँले देखिहाल्नुभयो टिभीमा। नरेन्द्र मोदी प्रधानमन्त्रीदेखि लिएर शीर्ष नेतृत्वहरू, हेभीवेट नेतृत्वहरू आएर गर्दा पनि जुन एउटा प्रिडिक्ट गरेको थियो 3 डिजिट पनि पुग्दैन भन्ने र 76 मा आएर समेटिनु भनेको चाहिँ ममता ब्यानर्जीको माटी मानुसको जुन नारा छ, अनि उनी ग्राउन्ड लेभलसम्म पुग्नु सक्ने एउटा लोकप्रिय बङ्गालकी छोरी भन्ने चाहिँ यो पालिको परिणामले 214 ल्याइसके पश्चात यो प्रमाण हुन्छ। हजुर, युवराज सुन्दासजी, हामीले राष्ट्रिय न्युज च्यानलमा पनि हामी डिबेट हुँदाखेरि हामी देख्यौँ कि हिजोको जुन चाहिँ विजय थियो ममता ब्यानर्जीको, त्यसले 2024को जुन चाहिँ लोकसभा चुनावलाई पनि प्रभाव पार्छ भनेर उहाँले भन्नुहुँदै थियो। किनभने मोदीको तुलनामा या मोदीको कम्पिटिसनमा अब चाहिँ बङ्गालबाट एउटा यस्ता चेली गइरहेका छ जो चाहिँ भविष्यमा गएर प्रधानमन्त्रीको विपक्षी दलको दावेदार गर्न सक्छ। के देख्नुहुन्छ यसलाई? हेर्नुहोस्, जुन 2 चोटि बिजेपी सत्तामा आउँदा र नरेन्द्र मोदीलाई जुन प्रोजेक्ट गर्यो, हजुर, अनि बिजेपी कार्यकर्तामा जुन एउटा जोस जाँगर थियो, त्यसले गर्दाखेरि राज्यसभा र विधानसभाको चुनाव र लोकसभाको चुनावमा डिफरेन्स हुन्छ। हामीले अस्तिको चर्चामा पनि कुरा गरेको। हजुर, लोकसभामा राष्ट्रव्यापी रूपमा चर्चा हुन्छ है, अनि विधानसभामा स्थानीय क्षेत्रीय मुद्दाहरूमाथि। त्यसले गर्दाखेरि दुईटाको समीकरण अलिअलि भिन्दै हुन्छ। तर अब 2024को चुनावमा चाहिँ ममता ब्यानर्जीले एउटा दावेदारी देखाउनु र विपक्षी पार्टीहरू गर्नुभन्दा चाहिँ अब यसमा चाहिँ बिजेपीको ग्राफ बिस्तारै घट्दै जान्छ। सत्तामा आउनुभन्दा अगाडि जुन एउटा छवि हुन्छ, सत्तामा बसिसके पश्चात त्यो छविमा धेरै खोटहरू देख्न थालिन्छ, कतिवटा गल्तीहरू हुन्छ।
अहिले लकडाउनको कुराहरूमा पनि भइरहेको छ, नोटबन्दीको कुराहरू पनि भइरहेको छ। यसले गर्दाखेरि सरकारको नीतिहरूमा खामियाँ निकाल्नु नै विपक्षीको काम हो। हजुर यस अर्थमा सायद 2024को उसमा नकार्नु चाहिँ सकिँदैन, नजरअन्दाज गर्नु पनि सकिँदैन कि ममता ब्यानर्जीले प्रधानमन्त्री पदको दावेदार हुन सक्छ भन्ने तपाईँलाई लाग्छ? सम्भव छ। हजुर। र बङ्गालमा यदि हामीले गभर्मेन्ट अफ इन्डिया नै भन्नु पर्यो एक प्रकारले है, बिजेपीका शीर्ष नेताहरू, प्रधानमन्त्री, पुरै गृहमन्त्री है, उहाँहरूको अध्यक्ष योगीजी धेरै अब आउनुभयो, क्याबिनेट मिनिस्टरहरू आएर एउटा नारीको अघि उहाँहरूले जुन प्रकारले प्रचार प्रसार गर्यो, त्यसमा एउटा नारी ममता ब्यानर्जी भारी लागेको जस्तो लाग्दैन तपाईँलाई? भारी भयो त, परिणाम 214ले नै भारी साबित गरिहाल्यो। 3 डिजिट भने त 100 को आँकडा पनि पार गर्नु नसक्नु भनेको चाहिँ एक प्रकारले यो बिजेपीको हेभीवेट नेताहरूको भारी अपमान पनि हो कि उहाँहरूले एउटा नारीलाई जुन प्रकारको खासमा चाहिँ मैले देख्दा चुनाव प्रचारहरूमा चाहिँ भनिन्छ होइन यो बदलाव होइन, बदलावको भन्ने, तर जुन आक्रोशित भाषामा जुन अवहेलनाको भाषाहरू प्रयोग गर्यो त्यो सबै चाहिँ साधारण जनताले चाहिँ रुचाएन। तर कहीँ न कहीँ लाग्दैन यो दुई पक्षबाट यस प्रकारको शब्दहरू प्रयोग गरेको? होइन, हुँदैछ त्यो। साम दाम दण्डभेद अपनाएर पनि राजनीतिमा युद्ध लडिन्छ र परिणाम यसरी पाइन्छ। र मलाई एउटा कुरो यहाँ उल्लेख गर्न मन लाग्यो, नन्दीग्राम। हजुर, नन्दीग्राममा भेरी इन्ट्रेस्टिङ लास्ट मुमेन्टको यानि कि 16 चरणको जुन चाहिँ परिणामसम्म एक प्रकारले घोषित भइसकेको थियो कि ममता ब्यानर्जी 1600 भोटले विजयी भयो भनेर, तर त्यहीमा एकछिन पछि फेरि त्यसलाई केही स्थगित गर्दै, त्यो परिणामको घोषणालाई स्थगित गर्दै फेरि 1700 भोटले शुभेन्दु अधिकारी जो केही महिना अघि मात्र बिजेपीमा सामेल भएको पूर्व टिएमसी नेताले विजय प्राप्त गर्यो भनेर फेरि एउटा नयाँ घोषणा भयो। यसलाई कस्तो दृष्टिकोण लिन चाहनुहुन्छ? नन्दीग्रामको स्पेसली योपालि हटस्पट थियो नन्दीग्राममा तृणमूललाई फिजाउने चाहिँ शुभेन्दु अधिकारी हो। हजुर, शुभेन्दु अधिकारीहरूको पुस्तादेखिको त्यो क्षेत्रमा दखल छ। हजुर है, अब महत्वाकांक्षी हुन्छ मान्छेहरू त्यत्रो एमएलए लिएर जाने भनेपछि ठुलो कदको नेता। त्यसो हुँदा चाहिँ ममता ब्यानर्जीसँग विक्षुब्ध भएर जब बिजेपी जोइन गर्यो, बिजेपीले त्यो नन्दीग्रामबाट शुभेन्दु अधिकारीको पैतृक सिट भने पनि हुन्छ, उहाँहरू त्यहाँ जुगदेखिको लड्दै आएको, त्यसले गर्दा चाहिँ उसको दखल चाहिँ त्यहाँनिर छ भन्ने प्रमाण हो। अनि मुख्यमन्त्रीले एउटा रिक्स पनि लिनुभयो ममता ब्यानर्जीले कि ठुलो रिक्सै हो। प्राय मुख्यमन्त्री प्रधानमन्त्री पदको दावेदारहरू जो छ उनीहरूले 2-3 जग्गाबाट नोमिनेसन गर्छ, तर ममता ब्यानर्जीले एकै जग्गाबाट गर्यो। उनी पनि डेट नम्बर 1 नै मान्नु। हजुर, किनभने उहाँहरूको एउटा जुन चाहिँ रिजर्भ सिट भवानीपुरलाई छोडेर उहाँ यता आयो, नन्दीग्राममा आउनु भनेको ठुलो रिक्स हो, एउटा एकदमै रिक्स फ्याक्टर हो। अनि त्यो रिक्समा चाहिँ उसले च्यालेन्ज लिएको हो। वास्तवमा नेताहरूले यसरी च्यालेन्ज लिँदा चाहिँ जनतामा त्यो भयङ्कर ठुलो ढाडस मिल्छ, पोजिटिभ एनर्जी जान्छ र म त्यहीँबाट उठ्छु अनि शुभेन्दु अधिकारीलाई हराउँछु भन्नु, अनि शुभेन्दु अधिकारीले चाहिँ म जितेर देखाउँछु भन्नुमा चाहिँ त्यो जग्गामा चाहिँ उनीहरूको पहुँच, उनीहरूको दखल शुभेन्दुको, विशेष गरी शुभेन्दुको भन्ने चाहिँ हिजोको त्यो ममता ब्यानर्जीको हारले चाहिँ साबित गराउँछ। हजुर, कहीँ न कहीँ यो स्ट्रेचरको द्याट मिन्स सिएम क्यान्डिडेट आएर त्यहाँ लड्नु र पराजित गर्नु पनि शुभेन्दु अधिकारी एउटा जित मान्नुहुन्छ। र अब हामी दोस्रो पक्षमा हौँ। हामीले अघि नै बताइहाल्यो कि कार्यक्रमको प्रथम चरणमा नै हामीले ममता ब्यानर्जीलाई तेस्रोपल्ट ह्याट्रिक गरेकोमा बधाई दिइसकेका छौँ भने कहीँ न कहीँ बधाईका पात्र बिजेपीका एमएलएहरू पनि रहन्छ, किनभने 2016मा उहाँहरू केवल 3वटा एमएलए विधायक लिएर बसेको छ भने अहिले वर्तमान समयमा यसपालिको चुनाव परिणामले उहाँहरू 76वटा एमएलए लिएर बङ्गाल विधानसभामा प्रवेश गरिरहेको छ। यो कतिको च्यालेन्जिङ मान्नुहुन्छ मिस ममता ब्यानर्जीको लागि? अब उसो हेर्नुहोस्, हरेक 5 सालमा सङ्ख्या बढ्दै जाँदैछ। हजुर, अनि राजनीतिमा स्थायित्व भन्ने कहीँ पनि हुँदैन है। हामीले देख्यौँ बङ्गालमै पनि, हामी सानो हुँदा मुख्यमन्त्री ज्योति बसु भनेको सुनेको कलेजहरू सकेर सम्म भयो होइन, 30-25 वर्ष। त्यसले गर्दाखेरि कहिले न कहिले गएर चाहिँ कहीँ न कहीँ गएर चाहिँ त्यसको अन्त भएको छ, मतलब सेचुरेटिङ पोइन्ट आउँछ भन्नु आउँछ। त्यही हो, अब यो
3 देखि 76 देखि कुनै दिन 150 होला 147 त हजुर चाहिएको है। त्यसले गर्दा त्यो हुँदैन भन्नु चाहिँ सकिँदैन। अनि फेरि हाम्रो पहाडी राजनीति र मधेसको राजनीतिमा चाहिँ मधेसमा चाहिँ फ्युचर छ लिडरसिपको। उनीहरूले टार्गेट राखेर उनीहरूले धैर्य साथ गर्छ। हाम्रो चाहिँ यहाँ क्षणिक झोकमा, कोही बेला आवेशमा, कोही बेला भावनामा हामी राजनीति गरेको पाउँछौँ। घर छिमेकको दुश्मनीमा पनि हामीले राजनीति गरेको हुन्छ। तर मधेसमा चाहिँ उनीहरूले आफ्नो क्यारियर सम्झेर नेतृत्व गर्छ। उनीहरूलाई टार्गेट छ कि बङ्गालको शासन हासिल गर्नु। 3 देखि 76 पुग्यो, 76 देखि मेजोरिटीको जुन आंकडा छ त्यहाँ पुग्दैन भन्नु चाहिँ सकिँदैन। कहिलेकाहीँ मान्नुहुन्छ कि यो 76 को संख्या भविष्यको निम्ति ममता ब्यानर्जीको लागि चाहिँ एउटा खतराको घण्टी हो भनेर मान्नुपर्छ। मैले भनिहालेँ त अघि नै, कसैको पनि स्थायी म हुन्छु भन्ने छैन होइन। कङ्ग्रेसले यत्रो वर्ष शासन गरे, अहिले कङ्ग्रेस हर राज्यमा रुट आउट हुँदै जाने स्थिति छ है। दार्जिलिङ पहाडमा पनि गोरामुमु अध्यक्ष सुभाष घिसिङले आन्दोलन गरेपछि 22 वर्ष निर्विवाद रूपमा, सिक्किममा पनि भण्डारीदेखि चामलिङ अहिले गोले हुनुहुन्छ है। र यो एउटा पोइन्टमा गएपछि त्यो परिवर्तन मान्छेले चाहन्छ अनि त्यो परिवर्तन हुँदैन भन्नु चाहिँ असान्दर्भिक हुन्छ। परिवर्तन हुन्छ। दर्शक महानुभाव, अहिले हामी युवराज सुन्दरजीसँग बात गरिरहेका छौँ कि अहिले हामी कुरामा नै यो चुनावी विश्लेषणमा लागिरहेको छौँ, परिणाम विशेष रूपले गर्दाखेरि। र अब हामी राष्ट्रिय मुद्दातिर लिएर क्षेत्रीय मुद्दातर्फ आउँ। यहाँ क्षेत्रीय परिणाम विषय हामी चर्चा गर्न गइरहेका छौँ, किनकि मलाई लाग्छ आजको दिनमा क्षेत्रीय पार्टीहरूको अस्तित्व धेरै खतरामा छ। तर यहाँलाई त्यो प्रश्न राख्न अघि हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमाका प्रार्थी पिटी ओलाले जब पराजय स्वीकार गर्नुभयो त्यस समय यहाँले के भन्नुभयो त्यो हजुरको समक्ष राख्नेछु र त्यसबारे म युवराज सुन्दासीसँग उहाँको विश्लेषण सुन्न चाहन्छु। निस्किसक्यो है, निरज जिम्बाले जित्नुभयो बिजेपी पार्टीले। अनि हामी जति पनि अब मतदाताहरू छ जसले हामीलाई भोट गरिन् उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि मलाई के विश्वास कुरा एउटा के लाग्यो भने अब जति जुन चाहिँ अब एउटा क्षेत्रीय अस्तित्व जुन चाहिँ पार्टी रिजनल पार्टी हुन्छ त्यसमा चाहिँ एकदमै हामीलाई दुःख लाग्ने कुरो हो। हामीले रिजनलिजम हराउँदै जाँदैछौँ। यसमा चाहिँ हामीले अलिकति कल गर्नुपर्छ जस्तो मलाई लाग्यो। अनि के छैन, अब इलेक्सनमा हार जित त हुन्छ, तर निश्चय हामी अब पार्टीको सङ्गठन बढाउने, जनताको अझै काम गर्ने, अन्त जनताको मन आउने इलेक्सनहरूमा हामी लड्छौँ। युवराजी, तपाईँले सुनिहाल्नु म पिटी ओलाजीले के भन्नुभयो। यो पराजय उहाँले सहर्ष स्वीकार गर्नुभयो, तर यहाँले भन्नुभयो कि यो जित जुन चाहिँ भाजपाले गरेको छ निरज जिम्बाज्यूले है, यसले कहीँ न कहीँ क्षेत्रीय पार्टीको अस्तित्वलाई सङ्कटमा राख्छ भनेर यहाँले भन्नुभयो। यसलाई कसरी हेर्नु चाहनुहुन्छ? यसको सोझै छ कुरा। समुद्रमा ठुलो माछाले सानो माछा खाएको कथा सबैलाई जगजाहेर छ। ठुलो माछाले सानो माछालाई खान्छ। राष्ट्रिय पार्टीले क्षेत्रीय पार्टीलाई निल्दैन भन्नु चाहिँ मिल्दैन। त्यस सन्दर्भमा उहाँले भनेको कुरालाई म समर्थन गर्छु। हजुर, क्षेत्रीय पार्टीले क्षेत्रीय मुद्दाहरूलाई उठान गरेर चाहिँ जनताको प्यार भएको हुन्छ, जनताको प्रतिनिधि गरेको हुन्छ। तर अब राष्ट्रिय स्तरमा गइसकेपछि त्यो सानो मुद्दाहरू हराउँदै जान्छ, बिलाउँदै जान्छ। यस उसले क्षेत्रीयता बचाउनु हो भने चाहिँ क्षेत्रीय पार्टीलाई नै समर्थन गरेको राम्रो हो। हजुर, र हामीले दार्जिलिङको परिणामलाई एउटा निर्कुल गरेर हेर्दाखेरि प्रथम चरणको प्रथम, द्वितीय, तेस्रो, चौथो, पाँचौँ चरणसम्म गोर्खा जनमुक्ति मोर्चा 2 अनित विनय खेमाका प्रार्थी केशवराज पोखरेलले भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बा जो चाहिँ वर्तमान सिटिङ एमएलए पनि हुनुहुन्छ दार्जिलिङका, उहाँलाई केही बढत हासिल गरिरहेको थियो। तर जब अन्तिम चरणको चुनावी नतिजा आउन थाल्यो त्यस समय भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बाले बढत हासिल गर्न गयो र अन्तमा गएर उहाँ 67,000 भन्दा अलिकति बेसी उहाँले मत प्राप्त गर्नुभयो भने यता 46,000 मतले दोस्रो स्थानमा नै सन्तुष्टि आफ्नो मन बुझाउनु पर्यो है केशवराज पोखरेलले। तर त्योभन्दा अगाडि म केशवराज पोखरेलजीले आफ्नो हार पछि के भने त्यो दर्शकहरूको समक्ष राखिरहेको छु। लगभग 50,000 भोट जतिजनाले मलाई आशीर्वाद स्वरूप है ममाथि विश्वास गरेर दिनुभयो। सम्पूर्ण जनतालाई म धन्यवाद टक्राउन चाहन्छु। यो कलिलो यो यत्रो ममाथि तपाईँहरू जुन विश्वास देखाउनु भयो यसको पनि धन्यवाद टक्राउन चाहन्छु। अनि एउटा वचन चाहिँ दिन चाहन्छु, यो विश्वास म तोड्ने छुइनँ। जनताको सेवा भन्ने कुरा जितेर मात्र होइन, हारेर पनि बहुत गर्न सकिन्छ भन्ने हामीले पहिल्यै देखाइसकेको छौँ।
हुनु चाहिँ अब जिताएको भए चाहिँ अझै 1000 गुणा बेसी काम गर्न सकिन्थ्यो, तर पनि हामी काम गर्न छोड्ने छैनौँ। म जति मेरो क्षमताले भ्याएअनुसार, जति मैले व्यक्तिगत रूपमा अनि मेरो क्षमताले अनुसार मेरो अनुभवले जति म काम गर्न सक्छु, म दार्जिलिङ पहाडको युवा भाइ बहिनी, दाजुभाइ, दिदी बहिनी, आमा बाउ सम्पूर्ण म काम गरेको हुन्छु। यो तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। अनि सम्पूर्ण जित्ने विजयी बनेका उम्मेदवारहरूलाई म बधाई टक्राउन चाहन्छु। उहाँहरू तिनैजनालाई रुदन दाजु, हाम्रो बिबी बजगाईज्यू लगायत निरजी माजुलाई म धन्यवाद मतलब बधाई कङ्ग्रेचुलेट गर्न चाहन्छु है। उहाँहरूले जनताको निम्ति भविष्यमा गएर बहुत काम गर्नुहुनेछ, दार्जिलिङलाई अगाडि लिएर जानुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। अनि हामी उहाँहरूको सठिक कार्यमा जहिले पनि सहयोगी भएर हिँडेको हुन्छौँ। अनि कतिवटा अब जनहितको कार्य नगर्दाखेरि हामी त्यसलाई एउटा सशक्त अपोजिसनले गर्नुपर्ने काम हामी गरेको हुन्छौँ। र फेरि पनि सम्पूर्ण जनसाधारणलाई सबभन्दा पहिला जुन शान्तिमय वातावरणमा तपाईँहरूले यो भोटमा जनताले भोट गरिदिनु सबैलाई धन्यवाद टक्राउन चाहन्छु। अनि सम्पूर्ण दार्जिलिङ पहाडलाई नै तपाईँहरूको म्यान्डेटको निम्ति शुभेच्छा अनि शुभकामना टक्राउन चाहन्छु। सुन्दाजी, केशव राजजीको कुरा सुनिहाल्नुभयो है। हामीले दर्शकहरूलाई पनि देखायो कि उहाँले यो हार त स्वीकार गर्नुभयो, तर उहाँले एउटा ठुलो प्रश्न चिन्ह पनि निरज जिम्बामाथि छोड्नु भएको छ। उहाँले जुन चाहिँ कुरो चुनावको अघि उहाँले भन्नुभएको थियो कि अब यो गर्छु भनेर, त्यो गर्ने अब चुनौती पनि उहाँले अगाडि राखिदिनु भएको छ। र यो 21,000 को जुन चाहिँ एउटा डिफ्रेन्सले पराजित हुनुमा कसको के कमी कमजोरी जस्तो लाग्यो? अनित विनय खेमामा कुनै कमी त्रुटि रह्यो या बिजेपीको स्ट्राटेजी उनीहरूको तुलनामा धेरै माथि रह्यो? खास प्रश्न चाहिँ आजको विश्लेषणको यही हो। पहाडले खोजिरहेको उत्तर पनि सायद यही हो। हजुर हजुर हजुर। मेरो विश्लेषणमा, मेरो सोचमा म भन्न चाहन्छु, अब यसमा सबैजना सहमत हुन्छ भन्ने त छैन। हजुर हजुर। राजनीतिमा भनिन्छ, राजनीतिमा परम मित्र परम दुश्मन कहिले हुँदैन। न मित्र हुन्छ न दुश्मन हुन्छ। परिस्थिति अनुसार कोही बेला मित्रता हुन्छ, कोही बेला दुश्मनी हुन्छ। जसको ज्वलन्त उदाहरण चाहिँ विमल गुरुङ 2017 को आन्दोलनकालमा जब भूमिगत भएर जानुभयो, जङ्गल पस्नुभयो, त्यस पश्चात 3-3.5 वर्षको अन्तरालमा ममता ब्यानर्जीसँग कलकत्तामा भेटघाट गरेर उनी पुनः पहाड आउनु भनेको चाहिँ यसले प्रमाण के गर्छ कि राजनीतिमा मित्रता पनि सधैँभरि हुँदैन, दुश्मनी पनि हुँदैन। हजुर, निश्चय नै। एक दिन दुश्मनी थियो, उनलाई खेदो पाइलो लगाएको हो, दुनियाँ मुद्दाहरू लगाएको, तर उहाँले पनि सायद आफ्नो सोचमा परिवर्तन ल्याउनु भयो होला, मिलेर काम गर्नुपर्छ भनेर उनले तेस्रो पटक मुख्यमन्त्री ममता ब्यानर्जीलाई हेर्छु भनेर चाहिँ उहाँलाई समर्थन जनाएपछि फेरि पहाड आयो। यो एउटा उदाहरण भयो। तर यहाँ कहाँ चुक्यो भने, म सोझै भन्छु, मैले मेरो लेखमा पनि लेखेको छु, सायद त्यो मलाई थाहा छ कि अनित विनय खेमाले पनि मुख्यमन्त्री ममता ब्यानर्जी अथवा तृणमूललाई समर्थन, विमल गुरुङले पनि तृणमूललाई समर्थन। तर पार्ट दुईजनाले आफ्नो आफ्नो उम्मेदवार दिन्छ भनेपछि चाहिँ त्यो दुईटा बिरालुले माछाको टाउको खाने कि पुच्छर खाने भन्दा स्यालले पर्ख म डिसाइड गर्छु भन्दा म 1, 2, 3 भन्छु, तिमीहरू जम गर्नु भन्दाखेरि चाहिँ गएर चाहिँ दुईटा चाहिँ कुवामा डुबे जस्तो। भन्नुको तात्पर्य चाहिँ दुईजनाको झगडामा चाहिँ तेस्रोले फाइदा भयो, बिजेपीलाई फाइदा भयो। बिजेपीलाई फाइदा भयो। यो वास्तवमा राजनीतिमा चाहिँ गणित, हिसाब चाहिँ, क्यालकुलेसन चाहिँ ठिक हुनुपर्छ। हजुर, मलाई लाग्छ, त्यो मेरो एउटा एक्सपिरियन्स, ड्राइभिङ र पोलिटिक्समा चाहिँ क्यालकुलेसन मिस भएको एक्सिडेन्ट हुन्छ। हामीले बाइक कुदाउँ या कार कुनै गाडी कुदाउँ, यसलाई म यहाँ पास दिन्छु, यो मेरो यतिको स्पिडमा घुमाउन सक्छु भन्ने छ र नै हामी गरिरहेको हुन्छौँ। यदि त्यहाँ अलिकति पनि सुतभरमा पनि सेकेन्डमा पनि मिस्टेक भयो भने पल्टी खान्छ, एक्सिडेन्ट हुन्छ। यो क्यालकुलेसन भएन। जसरी ममता ब्यानर्जीसँग समर्थनमा विमल गुरुङ आए, भन्नुको तात्पर्य मित्रता भयो, त अनित विनय खेमा र विमल गुरुङ खेमा पनि मिल्नु पर्थ्यो। हजुर, अहिले हेर्नुहोस्, हिसाब जोडेर हेर्नुहोस्, दुईजनाको भोट जोड्दाखेरि सलिड मेजोरिटीमा आउँदैछ। त्यो दुईजना फ्र्याक्सन भएर अडिक बस्दाखेरि चाहिँ बिजेपी तेस्रो शक्ति कहीँ न कहीँ तपाईँ यो जुन चाहिँ कुरा उल्लेख भयो दर्शक महानुभाव, यो एउटा खुबै इन्ट्रेस्टिङ कुरो आयो अघि कि यदि दुइटै दल जो चाहिँ प्रार्थीहरू उठाएको छ उनीहरूले कि उहाँ दुइटै दलले चाहिँ चिफ मिनिस्टर पोस्टमा चाहिँ ममता ब्यानर्जीले नै हेर्नु चाहने,
तर जब उहाँहरू आएर युद्ध मैदानमा चाहिँ फेरि अलग अलग लड्यो। यसले धेरै नोक्सान भयो, ममता ब्यानर्जीलाई पनि कहीँ न कहीँ नोक्सान भयो यसले, किनभने यहाँबाट 2वटा सिट पहाडबाट भन्दाखेरि खरसाङ अनि दार्जिलिङको सिट भारतीय जनता पार्टीले लग्यो र कालिम्पोङको सिट एउटा निर्दलीय उम्मेदवार भए पनि विनय अनित खेमाको गोर्खा जनमुक्ति मोर्चाले जित हासिल गर्न सक्यो। अब यसले के प्रमाणित गर्छ भने दुईजनाको झगडामा एउटाले यानि कि तेस्रो पक्षले निश्चय नै फाइदा उठाएर लग्यो। र अब खरसाङको प्रसङ्गमा, खरसाङमा अनित थापा पूर्व अध्यक्ष जिटिए, उहाँको जुन प्रकारको कार्यप्रणाली थियो, कार्यप्रणाली छ पनि मान्नुपर्छ है, उहाँले कोभिडको समयमा जुन प्रकारले आफ्नो ज्यान प्राणको पनि किन वास्ता नगरिकन दिन रात एक गरेर कोभिडको समयमा उहाँले जनतालाई सेवा गर्नुभएको थियो। साथसाथै उहाँले धेरै राम्रा राम्रा कामहरू पनि गरेको हामीले हाम्रो टिभी मार्फत अनि न्युजहरूमा पनि हामीले प्रचार प्रसार गरेका हौँ, यो हामी मान्न सक्छौँ। कहाँ चाहिँ चुक्यो कि खरसाङमा जो उहाँको के भन्छ गढेमा नसक्छौँ त्यहाँ उहाँहरूको पराजय भयो, त्यो पनि कति लगभग 73,000 भोट भारतीय जनता पार्टीका एक यस्ता उम्मेदवार जो खरसाङका पनि होइनन्। उहाँ हुनु त उहाँ जब पनि एउटा डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दा जो पनि आएर लड्न सक्छ, तर खरसाङकै एउटा यस्ता कद्दावर नेताको गढमै आएर उहाँले 73,000 भन्दा अधिक भोट पाउनु भनेको यो उहाँको पनि कहीँ न कहीँ एउटा विशेषता रहेको छ। र कहाँ चाहिँ चुप भयो जस्तो लाग्छ अनित थापा अनि पार्टीको? यो पनि बडो महत्त्वपूर्ण कुरा हो। अनित ज्यूको सन्दर्भमा उहाँको जुन इजी पर्सनालिटी छ, हजुर, अनि कम्युनिकेसन स्किल एकदमै बलियो भएको, साधारण मान्छेसँग पनि समान रूपले बोल्ने काम गर्ने शैलीको हामी देखिरहेका छौँ। हजुर हजुर। यद्यपि आफ्नै होम टाउन अथवा होम कन्स्टिट्युन्सी खरसाङ समष्टिभित्र हार हुनु भनेको चाहिँ यसको पछि थुप्रै कारणहरू मैले सुने। हिजो बेलुकादेखि यसो दिमागमा चर्चा गर्दा थुप्रै कारणहरू हुनसक्छ। सबभन्दा पहिलो कारण चाहिँ एक नम्बर चाहिँ उम्मेदवारको आफ्नो आफ्नो उयो पनि हुन्छ, छवि पनि हुन्छ है। दोस्रो, बिजेपीले 2टा दार्जिलिङ र खरसाङमा यस अर्थमा जित्यो कि एन्टी ममता ब्यानर्जी भोट पाएको हो नि त। हजुर, अस्तिको चर्चामा पनि भन्यौँ हामी, अहिले हर समय भनिरहेको छौँ। अहिले मैले हिजो राष्ट्रव्यापी विश्लेषणमा पनि एउटा ब्लक भोट, साइलेन्स भोटरको कुराहरू भइरहेको छ। त्यो साइलेन्स भोटर भनेको चाहिँ तृणमूल अथवा ममता ब्यानर्जी विरुद्धको भोट हो। हजुर, यहाँनिर 2टा कन्स्टिट्युन्सीमा हार्नुमा चाहिँ के अरे बिजेपीको जित हुनुमा चाहिँ एन्टी टिएमसी अथवा ममता ब्यानर्जीको विरुद्ध, किनभने ममता ब्यानर्जीले 17मा के गरेको, गोली चलाएको के भन्ने खालके इस्यु भावनात्मक कुराहरू त निकालिरहेको हुन्छ, अनि त्यो फ्याक्ट मान्छेको दिमागमा बसेको छ, सेट भएर बसेको छ। अनि बाहिर निस्केर जिन्दाबाद र मुर्दाबाद नभने तापनि त्यो जुन साइलेन्ट भोटरहरू थियो उनीहरूले चाहिँ ममता ब्यानर्जीको विरुद्धमा दिएको। त्यो हुँदा चाहिँ अब यहाँ अनित खेमा, विनय खेमा, विमल खेमा उहाँहरूले चाहिँ दुवै खेमाले नै मुख्यमन्त्रीलाई समर्थन गरेको हुँदा चाहिँ अब बिजेपी फुत्त निस्केको हो वास्तवमा। तर मलाई यहाँ तपाईँलाई एउटा रोक्नु मन लाग्यो है। विमल गुरुङले जब 21 तारिक अक्टोबरको दिन आएर उहाँले एकदम खुलाआमै मतलब खुलेआम उहाँले स्वीकार गर्नुभयो कि म अब ममता ब्यानर्जीलाई तेस्रो पल्ट मुख्यमन्त्रीको रूपमा हेर्न चाहन्छु भनेर। तर अनित विनय खेमाले कहिले पनि हामी समर्थन गर्छु भनेन, समर्थन पनि मागेन। तर उहाँले एउटा बारम्बार यो कुरा भनिरह्यो कि जुन पनि सरकारले विधानसभा बङ्गालमा शासन गर्छ उहाँहरूलाई हामी समर्थन जनाउँछु भनेर भन्नुभएको थियो। उहाँले ममता ब्यानर्जीलाई नै सोझो रूपमा समर्थन गर्छु भनेको जस्तो लागेन मलाई। यस, ठिकै हो। ममता ब्यानर्जीलाई हाम्रो अनित विनय खेमाकोले डाइरेक्टली हामी सपोर्ट गर्छु भनेन। त्यो उनीहरूको डिप्लोमेटिक कूटनैतिक रणनीति हुनसक्छ। हजुर, किनभने हामी इन्डिपेन्डेन्ट उठाउँछौँ र भोलि सपोज बिजेपीले सरकार गठन गर्यो भने बिजेपीलाई हाम्रो समर्थन छ भन्नु खोजेको हो वास्तवमा। तर विमल पन्थीले चाहिँ सोझै गरेको। अनि विमल गुरुङज्यूले तराई क्षेत्रमा पनि, डुवर्स क्षेत्रमा पनि गएर तृणमूलको उम्मेदवारहरूलाई हजुर हजुर समर्थनमा भाषणहरू दिएका हुन्, जनतालाई भोट मागेका हुन्। तर अब जे नै गरे तापनि मान्छेको मानसिकताभित्र चाहिँ जुन तृणमूल अथवा ममता ब्यानर्जीसँग नाराजगी छ त्यो नाराजगी पोखाउने जग्गा चाहिँ यसपालि चाहिँ भोट मात्र देख्यो। यसपालि मात्र होइन, 2019 मा
19 मा पनि त्यो सिलसिला जारी भएको हो। हजुर। वास्तवमा बिजेपी र जेएनएलएफले नै जम्मै उनीहरूको समर्थकले चाहिँ जिताएको भन्नु चाहिँ मिल्दैन सोझै, किनभने बिजेपीको त्यति दरिलो सङ्गठन छैन। जेएनएलएफले समर्थन गर्नुमा एउटा ठुलो सहारा पायो है, अनि साथै क्रामाक्पाहरू अन्य पार्टीहरूले पनि। तर मेरो भन्नुको तात्पर्य चाहिँ यो चाहिँ ममता ब्यानर्जीको विरुद्धमा जति पनि समूह थिए, जति पनि जनता जनार्दन थिए, उनीहरूको भडास निकाल्ने जग्गा चाहिँ भोट भएको छ र त्यसले गर्दा चाहिँ बिजेपीको जित भएको। हजुर, मेरो विचारमा। हजुर। र खरसाङको परिप्रेक्ष्यमा हामीले कुरा गरिरहेको छौँ है। छिरिङ दाहाल जो अनित विनय पन्थीका प्राथमिक उम्मेदवार हुनुहुन्थ्यो, उहाँ निश्चय पराजित हुनुभयो। हामीले कुरामा हामीले चर्चा परिचर्चा पनि गऱ्यौँ। साथमा विमल पन्थीका प्रार्थी नर्बुजी लामाले पहाडबाट खरसाङबाट 33,000 भन्दा अधिक भोट पाउनु, यसलाई कुन दृष्टिकोण हेर्नुहुन्छ? किनभने हामीलाई याद छ, तपाईँले भन्नुभयो बारम्बार कि ममता ब्यानर्जीप्रति या तृणमूल कङ्ग्रेसप्रति हाम्रो एक प्रकारको जुन चाहिँ नाराजगी छ होइन, त्यो उहाँहरूले साइलेन्स भोटरले अघि कुरा गर्नुभयो, साइलेन्स भोटरले जम्मै बिजेपीमा भोट हाल्नुभयो। तर पनि कहीँ न कहीँ 33,000 भोट पाउनु भनेको मामुली कुरो होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? खरसाङको 33,000 पाउनु भनेको चाहिँ जुन गजामुमु एक थियो, उनीहरूमा त्यो नेता भूमिगत भइसकेपछि, मुद्दा मामला लागिसकेपछि त्यो निष्क्रिय भएर बसेको थियो। गजामुमु 2ले त्यति बेला सत्ता पनि पायो, यो जिटिएको चेयरम्यान पनि बनाइयो। शासन हुँदाखेरि चाहिँ त्यो जति पनि ग्राउन्ड लेभलको नेतृत्वदेखि लिएर समर्थकदेखि लिएर त्यो दबिएर बसेको थियो। अनि 21 तारिक जब विमल गुरुङ र ममता ब्यानर्जीको चुक्ति भइसकेर जब उनी एबभ द ग्राउन्ड माथि आए, मैदानमा आएर भाषण दिएर हिँड्नु थाले, त्यो जम्मै चाहिँ जुरमुरिएर उठेर विमल गुरुङको समर्थन गरेको हो वास्तवमा। अनि त्यसको नतिजा 33,000 हुनसक्छ। यसले के सङ्केत जान्छ भविष्यको निम्ति? वास्तवमा यो पालिको परिणाममा त तेस्रो स्थानमा छ। प्रथममा त 2 जग्गा त बिजेपी आएको छ, अनि सेकेन्ड लार्जेस्टमा चाहिँ अनित विनय खेमा आएको छ। तेस्रो स्थानमा आएकोले गर्दा उहाँहरूले ग्राउन्ड वर्क अझै धेर गर्नुपर्छ, साङ्गठनिक विस्तार अझै धेर गर्नुपर्छ यो ग्राफलाई बढाउनु हो भने। हजुर, दर्शक महानुभाव, अहिले हामी युवराज सुन्दाससँग जुन चाहिँ यो चुनावी विश्लेषणबारे गफसप कार्यक्रम अन्तर्गत विश्लेषण गरिरहेका छौँ भने हामीले खरसाङको प्रसङ्गमा अहिले हामीले 2-3वटा पोइन्ट, 2-3वटा तथ्यहरू तपाईँहरूको राखेँ। र हिजो जुन चाहिँ चुनाव परिणामको अवधि हाम्रा एनके समाचार संवाददाता सुभाष छेत्रीज्यू त्यो परिणाम घोषणा हुने स्थलमा रहेको थियो। उहाँले बारम्बार बिहान 8 बजीदेखि लिएर बेलुका 4-5 बजेसम्म जब यो खुलस्त रूपमा परिणाम आएन, उहाँले त्यसलाई कभर गरिरहेको थियो। अब हामी सुभाष छेत्रीकोमा गइरहेका छौँ र सुभाष छेत्रीज्यूले उहाँले कुन प्रकारले विश्लेषण गर्नेछ, सुभाष छेत्रीकोमा गएर उहाँको विश्लेषण जानौँ। धन्यवाद निर्मलज्यू। र हिजो जुन खरसाङ 24 खरसाङ विधानसभा समष्टिको चुनाव परिणामको घोषणाको निम्ति बिहानैदेखिका सुरक्षा व्यवस्था यहाँ कडा गरिएको थियो। प्रत्येक क्षण यहाँ कुनै पनि प्रकारको अशान्ति नहोस् अथवा कोभिडको जुन यो अहिले महामारी छ यस विषयलाई पनि ध्यानमा राखेर त्यहाँ धेरै भिडभाड नगरून् भनेर प्रशासनिक व्यवस्था कठोर गरिएको थियो। सामाजिक दूरी अथवा त्यहाँ 144 धारा लागू गरिएको थियो र प्रत्येक समय भारी मात्रामा पुलिस प्रशासनहरू त्यहाँ तैनात गरिएको थियो, जसले गर्दाखेरि त्यहाँ कुनै प्रकारको अशान्ति भएन। खुबै शान्तिप्रिय ढङ्गमा सुचारू रूपले त्यो मतगणना भएको थियो र बिहान प्राय 8 बजेदेखि मतगणना सुरु भएको थियो भने यो क्रम लगातार रूपमा बेलुकी 5 बजेसम्म चलेको थियो। तर 5 बजेसम्म चले तापनि अन्तिम निर्णय दिनको निम्ति त्यहाँ धेरै समय लागेको थियो। यसपल्ट यो मतगणनामा धेरै समय खर्च भएको हामीले चाहिँ अनुभव गर्यौँ। हामी मिडियाकर्मीहरू त्यहाँ प्रत्येक क्षण को रिपोर्ट पलपलको रिपोर्ट दिनको निम्ति हामी त्यहाँ बसेका थियौँ। यद्यपि समय बेलुकी लगभग अन्तिम निर्णय दिनको निम्ति लगभग 8 बजेको समय पनि भएको थियो। अझै पनि केही त्यहाँ व्यवस्थाहरू गर्नको निम्ति त्यहाँ अझै पनि समय लाग्ने हुनाले पछि गएर हामी मिडियाकर्मीहरू 8 बजेपछि चाहिँ हामी त्यहाँबाट निस्किएका थियौँ।
र चुनाव परिणाम यसपल्ट सोचेको जसले आम जनताले जसरी सोचेका थिए त्यसको विपरीत भएको हामीले अनुभव गर्यौँ। किनकि आम जनताको सोचाइ थियो, केही जनताको सोचाइ थियो अथवा मानिसहरू सोच्दथे कि यसपल्ट खरसाङमा अवश्य नै अनित विनय खेमाको जित हुन्छ भन्ने धेरैको सोचाइ रहेको थियो। तर त्यो सोचाइ विपरीत भयो। भारतीय जनता पार्टीका उम्मेदवार बिपी बजगाईले यो जित हासिल गरे। तर यो उहाँले जित्नुको पछि धेरैले त्यसपछि अनुभव गरे। हामी केही व्यक्तिहरूसँग पनि, केही राजनैतिक विज्ञ विश्लेषकहरूसँग पनि हामीले यस विषयमा बुझ्दाखेरि उहाँहरूको सबैको भनाइ चाहिँ साइलेन्स भोटर अथवा मौन मतदाताहरूकै चाहिँ त्यहाँनिर फ्याक्टर भएको हामीले बुझ्यौँ। पहिलो चरण जुन मतगणना भयो त्यो पहिलो चरणदेखि नै भारतीय जनता पार्टीका बिपी बजगाईले 2000 अथवा 2300 भोटले पछि पार्दै गएको आफ्नो निकटतम प्रतिद्वन्दी गोजामुमो 2 का प्रार्थी छिरिङ दाहाललाई। यो क्रम लगातार रूपमा बढ्दै गयो। कुनै पनि चरणमा छिरिङ दाहालले जित्न सकेनन् अथवा उहाँको जित भएन। प्रत्येक चरणमा 24 चरणको मतदान मतलब 24 चरणमा यो मतगणना भयो र 24 चरणकै मतगणनामा छिरिङ दाहालको कुनै पनि चरणमा उहाँको जित भएन। अनि अन्तमा ब्यालेट जुन चाहिँ पेपरको मतगणना भयो त्यसमा पनि उहाँको हार नै भयो। र यसलाई हेर्दाखेरि यो क्रम बढ्दै गयो। जसरी मतगणना उहाँ पछि पर्दै गयो यो क्रम बिस्तारै बिस्तारै 2000 2300 त्यसपछि 4000 भयो, 3000 4000 हुँदै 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 अन्तमा गएर 15000 भन्दा धेर भोटले उहाँ पछि पर्नुभयो। यो एउटा आश्चर्यको कुरा हुनेछ। किनभने यसै पनि साङ्गठनिक रूपले हेर्नु पर्दाखेरि खरसाङमा भारतीय जनता पार्टीको सङ्गठन त्यस्तो दरिलो छैन। विशेष गरेर कमान बस्ती क्षेत्रतिर कहीँ पनि त्यस्तो भारतीय जनता पार्टीले प्रचार प्रसार गरेको हामीले पाएनौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोले उहाँहरूलाई सहयोग गरे तापनि तर उहाँहरूले पनि सबै ठाउँमा गोर्खा जनमुक्ति मोर्चाको गोरामुमोको माफ गर्नु होला गोरामुमोको जिएनएलएफको सङ्गठन त्यस्तो छैन। तैपनि ती क्षेत्रहरूमा ती ठाउँहरूमा पनि हामीले बुथ वाइज रिजल्ट हेर्दाखेरि ती ठाउँहरूमा पनि भारतीय जनता पार्टीकै धेर मत प्राप्त भएको छ। यसलाई हेर्दाखेरि एक पक्षमा हेर्दाखेरि हामीले जुन प्रकारले यो चामलको कुराहरू छ, चामल सिलिन्डरको कुराहरू छ, लकडाउनको समयमा जुन केन्द्रद्वारा रासिन इत्यादि वितरण गरियो अनि 500 रुपियाँ गरेर शून्य जुन चाहिँ खाता जिरो ब्यालेन्सको जुन चाहिँ खाता धारकहरू छ उहाँहरूलाई 500 रुपियाँ गरेर त्यहाँबाट हालिदियो। यही विषयहरूलाई लिएर पनि धेरैले भाजपालाई भोट हालेको हुनसक्छ। तर तिनीहरू पनि वास्तवमा साइलेन्स भोटरको रूपमा नै हामीले बुझ्यौँ। साङ्गठनिक रूपले हो भने स्पष्ट रूपमा भन्नुपर्दा साङ्गठनिक रूपले हो भने भारतीय जनता पार्टीले जितेको होइन भन्ने पनि धेरै राजनीतिक विज्ञ विश्लेषकको धारणा छ। र यसरी सुरुमा हामीले यो इलेक्सन काउन्टिङको जुन चाहिँ मतगणनाको समय थियो पहिलो चरणमा मार्क्सवादी कम्युनिस्ट पार्टीका उत्तम ब्राह्मणले 97 भोट मात्र प्राप्त गरेका थिए भने बिपी बजगाईले 4309 पहिलो चरणमै उहाँले यति भोट प्राप्त गरेका थिए भने उगम लामा जो निर्दल हो तर उहाँ चाहिँ गोर्खा लिग भारती खेमाको हुनुहुन्छ उहाँले 85 भोट प्राप्त गरेका थिए भने यसरी छिरिङ दाहालले 1990 मत प्राप्त गरेकी थिइन् जबकि तुलनामा 4309 बिपी बजगाईले पाएको थियो भने तुलनामा उहाँले 1990 मात्र प्राप्त गरेको थियो भने त्यसरी नै नरबुलामा जो विमलपन्थी गोजामुमोका हुनुहुन्छ उहाँले 1336 मत प्राप्त गरेको थिए। अनि यसरी नोटामा यसपल्ट धेरै मत गएको छ। नोटामा
पहिलो चरणमा नै नोटामा 112 मत गएको छ। यो आश्चर्यचकित हो। नोटामा प्राय 1500 जति त्योभन्दा धेर नोटामा भोट गएको यसपल्ट खरसाङबाट हामीले देख्यौँ, जसले गर्दाखेरि असन्तुष्टि यो चाहिँ हामीले प्राय मानिसहरूमा असन्तुष्टि पनि अथवा मोहभङ्ग भएको भनौँ न, कुनै राजनीतिक दलहरूबाट मोहभङ्ग भएको पनि हामीले विचार गरौँ। र समग्रमा खरसाङ 24 खरसाङ विधानसभा समष्टिबाट यसपल्ट भारतीय जनता पार्टीका बिबी बजगाईले 73,475 मत प्राप्त गरे भने त्यसरी नै विनय खेमा छिरिङदाल जो दोस्रो स्थानमा रहिन्, उहाँले 58,960 अनि गोजमुमो बिमल खेमाका नर्बु जिल्लामाले 33,094 मत प्राप्त गरेर तेस्रो स्थानमा रहे। जसरी शान्तिपूर्वक चुनाव सम्पन्न भयो यसलाई त मान्नै पर्छ। अनि चुनाव मतगणना पछि पनि कसैले पनि जित्ने दलहरूले पनि कुनै प्रकारको उत्सव मनाएनन्। जुन अहिले कोरोना सङ्क्रमणको समय छ यसलाई मध्यनजर राखेर पनि कसैले त्यस्तो उत्साह मनाएका छैनन्। कहीँ पनि कतै पनि पटेका पड्किएको, कहीँ कतै हो हल्ला भएको हामीले सुनेका छैनौँ अहिलेसम्म पनि। र सबै शान्तिपूर्वक छन्। गाउँघरतिर पनि सबै शान्तिपूर्वक, सहर बजारतिर पनि सबै शान्तिपूर्वक रहेका छन्। यो स्थितिलाई सबैले कायम राखौँ अनि यो जुन कोरोना सङ्क्रमण छ यसबाट हामी सबै बाँचौँ अनि बचाउँ भन्ने यो सानो सन्देशसँगै म पनि यहाँबाट बिदा लिनेछु। धन्यवाद। र यसरी अहिले भर्खरै हामीसँग सुभाष छेत्रीजी जोड्नु भएको थियो र यहाँले खरसाङ सम्बन्धी आफ्नो विश्लेषण गरिहाल्नु भयो। र अब हामी कालिम्पोङतर्फ लागेको जहाँ चाहिँ अनित विनय खेमाको गोर्खा जनमुक्ति मोर्चाको जित भएको थियो। कहीँ न कहीँ यो एउटा सङ्केत हो जसले चाहिँ उहाँहरू खुसी हुन सक्छन् है कि पहाडको 3वटाबाट एउटा सिटमा चाहिँ उहाँले जित हासिल गर्नु, कहीँ न कहीँ क्षेत्रीय पार्टीको एउटा प्रार्थीले विजय हासिल गर्न सक्यो भनेर। अब रुदेन सादा लेप्चा अनि अनित विनय खेमाको रणनीति के हुन्छ जब उहाँ विधानसभामा प्रवेश गर्नेछन्? एक नम्बर त म रुदेन सादा लेप्चाज्यूलाई बधाई दिन चाहन्छु। तपाईँले जित हासिल गर्नुभयो। दार्जिलिङ, खरसाङ र कालिम्पोङको बारेमा हामी कलेजदेखि नै सङ्गठनहरू गर्थ्यौँ, यताउति के गर्थ्यौँ। दार्जिलिङ खरसाङको माइन्डसेट र कालिम्पोङको डिफ्रेन्स छ। हामी साथीहरूमा पनि कुरा गर्थ्यौँ। कालिम्पोङको अलिकति डिफ्रेन्ट टाइपको छ, इन्टेलेक्चुअल लेभल पनि राम्रो छ, सबै कुरो खेतीपाती हुने जग्गा एकदम भर्सटाइल जग्गा। जसरी जमिन भर्सटाइल छ त्यसरी उहाँको दिमाग पनि भन्ने चाहिँ यो प्रमाण हो कि अनित विनय खेमाको। अनि मैले सुन्नुमा पनि आयो पत्र पत्रिकामा आफ्नो मान्छेहरू साथीभाइहरू छ, क्यान्डिडेट आफैको पनि राम्रो पकड भएको मान्छे, अलिक सामाजिक क्षेत्रमा उहाँको भएको हुँदा चाहिँ त्यो पनि एउटा प्लस पोइन्ट हो। राजनीतिमा सबभन्दा पहिला चाहिँ समाज सेवा गर्नुपर्छ, सामाजिक चेतना हुनुपर्छ, समाजसँग जोडेको हुनुपर्छ। हजुर। अनि त्यो उदाहरण चाहिँ हाम्रो रुदेन सादाजीले लिनुभयो। अब यो अनित विनयज्यूलाई पनि बधाई दिन्छु। कमसेकम उहाँहरूले एउटा भए पनि सिटलाई चाहिँ अक्षुण्ण राख्न सक्नुभयो। नयाँ सोच र नयाँ विचारको। तपाईँ यसलाई फेस सेभिङ विन मान्नु हुँदैन? फेस सेभिङ ओ यस एक अर्थमा त्यो भन्नु मिल्छ। हजुर हजुर। किन भन्दा सेभ भयो त यसले अर्को कुरा पनि भन्छ, वेन वान डोर इज सट एनदर ओपन भन्छ। हजुर है, राजनीतिमा त्यो एउटा दुईवटा ढोका बन्द भयो भने अर्को खोलिन्छ। र अब सायद अनित विनयज्यूको रणनीति के हुनसक्छ भने एक नम्बर त सिधै गएर ममता ब्यानर्जीलाई समर्थन गर्नुपर्छ। किनभने उहाँहरूले अघि नै भनिसकेको छ जसले सरकार बनाउँछ हाम्रो समर्थन हुन्छ। ममता ब्यानर्जीलाई समर्थन गरेर पहाडमा हुनसक्ने विकास अनि पहाडको आफ्नै मुद्दाहरूमाथि चाहिँ उहाँले काम गर्नु सक्छ। अनि सरकारसँग सामेल भयो भने चाहिँ काम गर्न सजिलो पर्छ। विपक्षीमा हुँदाखेरि हुनु त भारत विश्वको सबभन्दा लार्जेस्ट डेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड भन्छ होइन, विश्वको सबभन्दा। र डेमोक्रेसीमा सङ्ख्याको हिसाब भएकोले गर्दा सङ्ख्याले नै राज्य चलाउँछ, सङ्ख्याको बलले। त्यसो हुँदा जसकोमा सङ्ख्याको बल छ उसँग मिलेको चाहिँ बुद्धिमानी हुन्छ। हजुर, यो त गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापाज्यूले बारम्बार भनिरहेको छ, म राज्य सरकारसँग द्वन्द्व गर्दिनँ तर उहाँसँग मिलेर भए तापनि
पहाडको जति पनि समस्याहरू छ त्यसको हल गर्ने प्रयास गर्छु। बेरोजगार युवा युवतीहरूको भाइ बहिनीहरूलाई यहाँ रोजगारको साधन खोज्ने म प्रयास गरिरहेको छु। यहाँ जुन प्रकारले यहाँनिर अवहेलना भएको कुरोहरू छ बाटोघाटोको निर्माण गर्छु भनेर यहाँले भन्नुभएको छ, सायद अब यसले एउटा थप ऊर्जा मिल्छ जस्तो लाग्दैन तपाईँलाई? अवश्य अवश्य के अरे हाम्रो अनित थापाज्यूले जहिले पनि राज्य सरकारसँग मिलेर शान्ति स्ट्राइक दङ्गा फसादको विरुद्धमा हुनुहुन्छ। यो चाहेको बेसिक कुरा पनि यो कहिलेसम्म चाहिँ लडाइँ गरिरहनु, कहिलेसम्म चाहिँ भोक हडताल गरिरहनु, के अरे स्ट्राइक गरिरहनु। त्यसले गर्दाखेरि एउटा सरकारसँग मिलेर एउटा बाटोमा हिँड्यो भने चाहिँ पहाडमा हुनसक्ने सम्भावनाहरू जति पनि विकासको सम्भावनाहरू छ, हामीलाई चाहिएको आधारभूत सहुलियतहरू छ त्यो प्राप्त गर्न सकिन्छ। अनि यो पालिको निर्णयले म एउटा कुरा भन्नु चाहन्छु, अस्तिको चर्चामा पनि हामीले प्रथमचोटिको चर्चामा पनि भन्यौँ कि विधायक र यो के अरे सांसद चुनिसकेपछि हाम्रो उहाँहरूसँग सम्पर्कै हुँदैन। अब जिम्मेवारी निर्वाचितहरूलाई बधाई शुभकामना, तर तपाईँहरूले चाहे विपक्षमा बस या पक्षमा बस, तर विधायकले गर्नु सक्नुपर्ने काम गरेको हुनुपर्छ। यो सम्पूर्ण जनता जनार्दन युवा पिँढीहरूको बेरोजगारहरूको यो माग हो। हजुर, यो एकजना व्यक्ति विशेषको यो चर्चाको विषय मात्रै होइन, यो घर घरमा हुने चर्चा हो। त्यसले गर्दा सरकारको विरुद्धमा बसे पनि गणतान्त्रिक देशमा आफ्नो आवाज उठाउनु पाइन्छ। अनि निर्वाचित सदस्यहरू उनीहरू हजुर मान्छेले लाम लागेर भोट हालेर जिताएको हो। त्यसले गर्दा उहाँको केही न केही आवाज हुन्छ, अधिकार हुन्छ। त्यो अधिकार चाहिँ उपभोग गर्नु सक्नुपर्छ साधारण जनताले। अनि हाम्रो रोदेन सादा लेप्चाज्यूको बारेमा त उहाँ सायद राज्य सरकारसँग मिल्छ नै मिल्छ, 99% यो त बताइरहनु पर्दैन। त्यसले गर्दा कालिम्पोङ दार्जिलिङ खरसाङमा एउटा नयाँ अध्यायको सुरुवात हुन्छ मलाई जस्तो लाग्छ। अनि अनित विनय खेमा विमल खेमाले पनि 2टा सिट हामीले हराउनु पर्यो भनेर निराश हुने अथवा त्यो त्यसलाई अर्को रूपले नलिएर चाहिँ यसलाई आगामी दिनको लागि अझै धेर प्रिपेरेसन गर्नुपर्ने, जनता समक्ष पुग्नुपर्ने। अस्तिको चर्चामा नि हामीले कुरा गरेको थियौँ, नयाँ सोच र नयाँ विचार एक एकजनाको भोटरको भित्र चाहिँ हाल्नु सक्यौँ भने चाहिँ त्यो जित निश्चित छ भनेको थिएँ। अब 2 जग्गामा चाहिँ सायद त्यो एक एकजना भोटरकोमा पुग्नु सकेन होला। हजुर, त्यहाँ काहीँ न काहीँ के कमी छ त्यसलाई चाहिँ उहाँहरूले पनि एउटा विश्लेषण सभाहरू राखेर इत्यादि गरेर चाहिँ यसलाई आगामी दिनको लागि अझै हजुर युवराजीले एउटा प्रसङ्ग उठाउनु भयो कि यहाँले कि अब जनताले आफ्नो भूमिका, जनताले आफ्नो मत खसालिसकेको छ र हजुरहरूलाई विधायकमा जो अहिले रुदेन सादा लेप्चा कालिम्पोङबाट, यता दार्जिलिङबाट निरज जिम्बाज्यू अनि खरसाङबाट बिपी बजगेज्यूलाई विधायक बनाइसकेको छ भने अब यहाँहरूको कर्तव्य रहन्छ कि जनतालाई कसरी, जनताको जुन चाहिँ एउटा माग, एउटा उहाँको चाहना छ त्यसलाई पुरा गर्ने। र यस प्रसङ्गमा दार्जिलिङका विधायक निरज जिम्बाज्यूले के भन्नुभयो त्यो हजुरको समक्ष यहाँ राखिरहेको छु। अनुभव त खुसीको अनुभव छ, तर यो हाफ हार्टेड विन हो। म एमएलए हुनुभन्दा पनि ठुलो त बङ्गालमा बिजेपीले एउटा सत्ता बनाउनु पर्ने थियो र अब राजनीतिमा यस्तो हुन्छ। तर भए पनि यो जित हो। पहाडको सम्पूर्ण जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सघाउने राजनीतिक सहकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु र यही छ, जित त जित हो। अब तपाईँले जित त गर्नुभयो, अब पहाडको लागि कस्तो कार्य के सोच छ? धेरै सोचहरू छ पहाडमा, किनभने बङ्गालमुखी कार्यक्रम छैन, बङ्गालमुखी मुद्दाहरू पनि छैन। हाम्रो केन्द्रमुखी मुद्दाहरू छ, केन्द्रमुखी इस्युजहरू छ र केन्द्र सरकारले यसलाई निश्चय पुरा गर्छ भन्ने हामी आश्वस्त छौँ। दार्जिलिङ पहाडमा हामीले आफ्नो राजनीतिक धर्म निभाएको छौँ। दार्जिलिङ पहाडको जनताले आफ्नो राजनीतिक धर्म निभाएको छ। अब दिल्लीको पार्टी हो, उसले आफ्नो राजनीतिक धर्म कसरी निभाउँछ हामी हेर्छौँ र हामी आशावादी छौँ। विशेष तपाईँलाई पिछले वर्षहरूमा पहाडहरूमा तपाईँले थुप्रै आरोप प्रत्यारोपहरू आयो कि एमएलए भएपछि केही कार्य गरेन? मलाई कार्य गर्नु दिएको थिएन, यसको मैले पहिल्यै स्पष्टीकरण दिइसकेको छु। हजुर, गर्ने काम त गरिरहेकै हुन्छ। विधायकले गर्नु सक्ने काम हेल्थको इस्युजहरूमा, विधायकले गर्ने आफ्नो आफ्नो परियोजनाहरू छ, एमएलए ल्याडको फन्डहरू युटिलाइज गर्ने, त्यो सामान्य एमएलएले गर्ने, आफ्नो एमएलएको दायरामा पर्ने म 100% दिएर गरेको हुन्छु, त्योभन्दा ज्यादा दिएर गरेको हुन्छु। तर विशेष गरी हाम्रो राजनीतिक मुद्दाहरू छ, राजनीतिक समाधानको कुराहरू छ, दिल्लीसँग कसरी बात गर्ने,
र अब दार्जिलिङ पहाडले नयाँ बिहान देख्छ भनेर हामीले भट्याएको थियौँ र बिहान देख्छ पनि हामी छौँ, हामी कार्यरत छौँ। किनभने दार्जिलिङ डिस्ट्रिक्टमा 5जना बिजेपीले जित भएको छ। कालिम्पोङमा पनि एउटा थिन मार्जिनले हामीले हार्यौँ, तर बिजेपीले एउटा फिनोमिनल पर्फर्मेन्स दिएको छ। गोर्खाहरूले चारैपट्टि गोर्खा बहुल क्षेत्रमा गोर्खाहरूले बिजेपीलाई सघाएर देखाइदिएको छ। र राजनीति हो, धेरै कुछ हुनसक्छ, अहिले नै भन्नु सक्दैनौँ के हो कसो हो। विशेष त तपाईँलाई जनताले धेरै मात्रामा है बहुमत दिएर विजय दिलाएर जनताले निभाउनु पर्ने भूमिका निभाएको छ। हजुर है, त्यसको सन्दर्भमा तपाईँले जनतालाई कस्तो प्रकारले एउटा तपाईँले विश्वास दिलाउनुहुन्छ अब आउने दिनहरूमा, यो पनि अलिकति स्पष्ट गरिदिन सक्नुहुन्छ? होइन, अहिले स्पष्ट गर्ने यो समय होइन, अहिले धन्यवाद दिने समय हो। स्पष्ट गर्ने त्यो एउटा रणनीतिको हिसाबमा हुन्छ, राजनीति एउटा रणनीति हुन्छ। अब बस्छौँ हामी, हाम्रो दलहरू बस्छ, के कस्तो छ इन्ट्रोस्पेक्टर रेट्रोस्पेक्सन भन्छ, आलोचना समालोचना, हामी किन हार्यौँ, किन मैले भनिहालेँ म जित्नुभन्दा ठुलो बङ्गाल जित्नु थियो। मैले बिहान महाकाल बाबालाई पनि यही राखेको थिएँ, बरु म हारोस्, मैले एउटा सिट हार्दा केही हुँदैन, बङ्गाल चाहिँ 200 भन्दा ज्यादा सिटले जित्नुपर्छ भन्ने थियो। तर अब यहाँको पहाडको जनताले यस्तो आस्था र विश्वास देखाइसकेपछि मैले त्यो अब निराश हुने कुरा पनि आएन। पोजिटिभिटी एकदम पोजिटिभली सोचेको छु र हुन्छ। यो पहाडले अब राम्रो सूर्योदय देख्छ न्यानो गाममा। 11वटा दृष्टिको लागि निश्चित एकदमै चाँडोभन्दा चाँडो, यथाशीघ्र चाँडो। म डेट चाहिँ दिन्दिनँ, डेट चाहिँ म भन्नु सक्दिनँ। 6 महिना 10 महिना 1 स्थायी राजनीति समाधान हुन्छ दिल्लीको। दिल्ली चाहिँ चाह्यो भने त डरलाग्दो हुन्छ। अब पो खतरा हुन्छ, त्यसो बुझ्नुपर्छ तपाईँहरूले। अब खतरा हुन्छ। भनेपछि अबको आउने दिनहरूमा पहाडको जनताले उत्सव मनाउने उत्सव। तर यो कोभिडको कारणले गर्दा हामी अलिक सतर्क बस्नुपर्छ। यसै कारण हामीले जित पनि लो प्रोफाइल राख्यौँ, पटेकाहरू आएको थियो। तर हाम्रो अब 20-21 जना यो कोभिडले गर्दा यो अलिकति अब हाम्रै मान्छे हो र यसमा पनि अब कतिवटा गभर्मेन्ट प्रोटोकल रुल्सहरू छ, यसलाई मानिलिनु पर्ने। र धेरै धेरै धन्यवाद पत्रकारहरूलाई, तपाईँहरूलाई धन्यवाद यति रातिसम्म बसिदिनु भयो। र मेरो विजय गराउने मेरो पहाडको जनता सम्पूर्ण, अब नाम लिएर अहिले सकिँदैन, 1 नम्बर 2 नम्बर भनेर त्यो लामो लिस्ट छ। कुनै दिन अब चाँडोभन्दा चाँडो प्रेस क्लबमा आएर म त्यो धन्यवाद ज्ञापन गर्नेछु। थ्याङ्क यू। र हामीले हेऱ्यौँ दार्जिलिङका दोस्रो पटक नवनिर्वाचित विधायक निरज जिम्बाको वक्तव्य। उहाँको वाक शक्तिको त सबैलाई थाहा छ, उहाँ आफै पनि वकालती गर्ने मान्छे अनि राम्रो बोल्नुहुन्छ। तर उहाँले जे कुरा भन्नुभयो पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएसको कुरा अब चाहिँ खेला हुन्छ भन्नुभएको छ। र हामी पनि चाहन्छौँ कि बिजेपीले दार्जिलिङबाट 2टा विधायक, दार्जिलिङ र खरसाङ, अनि 1जना हाम्रो के अरे सांसद गरिसकेपछि पर्ला भारी बिजेपीको देख्दैछौँ दार्जिलिङ संसदीय क्षेत्रमा। त्यसले गर्दा अब उनीहरूको नैतिक जिम्मेवार पनि हुन्छ कि खेला हो गयो भनेपछि चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन र अन्य 11 जात गोष्ठी, यो विकास इत्यादि विषय पहाडको विभिन्न मागहरूमा उनीहरूले के गर्नुपर्छ अब सकारात्मक अनि चाँडोभन्दा चाँडो गर्नुपर्छ। अहिले त अब 5G को कुरा चल्दैछ, कतिले 5G चलाउनु हुँदैन, यो कोरोनाको पनि यो कारण हो भन्ने कुराहरू सोसियल मिडियामा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब मान्छे त्यो जमानालाई कुरेर बस्ने अर्को 5 सालसम्म होइन, इमिडिएट एक्सन चाहिन्छ। गुगलको जमाना छ होइन। त्यसले गर्दा अब निरज जिम्बाज्यूहरूको, हाम्रो बजगाईज्यूको जिम्मेवारी हुन्छ, राजु विष्टको, कि पर्मानेन्ट पोलिटिकल सल्युसन के हो र यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यो केन्द्र सरकारसम्म पुर्याउने अनि विधानसभामा पनि आवाज उठाउने हामी सबै उहाँहरूलाई अपिल गर्छौँ, बताउन चाहन्छौँ। हजुर। र दर्शक महानुभाव, हामी अन्तिम चरणमा छौँ। हामीले यसरी चुनाव विश्लेषण कार्यक्रम यानि गाउँ गफ अन्तर्गत हामीले चुनाव विश्लेषणमा हामीले हाम्रो युवराज सुन्दाससँग बात गऱ्यौँ, सुभाष छेत्री जुन चाहिँ हाम्रो एनके समाचार संवाददाता हुनुहुन्छ, यहाँसँग पनि हामीले धेर थोर जान्ने प्रयास गऱ्यौँ। अब अन्तिम चरणमा यसलाई हामी निचोड्न सक्छौँ है। लुगा धोएपछि जब हामीले पानी निचारेर पानी फ्याँक्ने गर्छौँ, अब हामी पहाडको 3वटा शीर्षस्थ नेतृत्वहरू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मन घिसिङ, गोर्खा जनमुक्ति मोर्चा 1 विमल गुरुङ, गोर्खा जनमुक्ति मोर्चा 2 अनित विनय, यहाँहरूको यो जित अनि यहाँहरूको यो हार, यहाँहरूको यो परिणामले उहाँहरूलाई राज्यमा ममता ब्यानर्जीसँग सम्बन्ध कस्तो पारेर अब बनिन्छ,
कसको हार हुने हो, कसको जित हुने हो, के भन्न चाहनुहुन्छ? बडो कठिन प्रश्न राख्नुभयो। काहीँ न काहीँ मन घिसिङको जित भएको छ, कद माथि गएको छ, कद माथि गएको छ। तर त्यहाँ अर्को कदलाई तान्ने काम चाहिँ के भएको छ, उनीहरू सरकारमा आएन, विपक्षमा गएपछि त्यहाँ बस्नु मात्रै हुन्छ। हजुर, अर्को कुरो। अर्को पक्ष अनित र विनयको काहीँ न काहीँ जित भएको छ। अनि उहाँहरू राज्य सरकारसँग अथवा ममता ब्यानर्जीसँग पहिल्यै सुमधुर सम्बन्ध भएकोले गर्दा खाता खोल्नु सजिलो छ। हजुर हजुर हजुर। अनि रह्यो विमल गुरुङको, तिनै एउटा उसमा चाहिँ थर्ड पोजिसनमा आएको हुँदा चाहिँ अब किटान, तर उहाँले अब तृणमूललाई खुलेआम समर्थन गरिरहनु भएको छ। त्यसले गर्दा उहाँको पनि ममता ब्यानर्जीसँग सम्बन्ध राम्रो छ, सुमधुर छ, यही जान्दछौँ हामी है। तर अब आगामी दिनमा के कस्तो स्थिति आउने हो, कि पोलिटिकल सिनेरियो कस्तो हुने हो, अनि कसलाई पहाडको जिम्मा दिने हो, त्यो एउटा बहुत 100 टकाका प्रश्न हो। यसलाई सोझै भन्नु मिल्दैन। यो जम्मै कुरो चाहिँ मुख्यमन्त्री तेस्रो पटक भएकोले गर्दा यो जम्मै मुख्यमन्त्रीको हातमा छ। र अब रह्यो जिटिए डिफङ छ, एकजना अहिले आइएस अफसरले चलाउँदैछ। योभन्दा केही दिन अघिसम्म हाम्रो अनित थापाज्यू चेयरम्यान हुनुहुन्थ्यो। अब यसलाई पुनः सञ्चालन गर्नु केही 6 महिनाभित्रमा चुनाव गराउने हो, के हो, त्यो राज्य सरकारको जिम्मेवारीको कुरा हो। हजुर हजुर। अनि अहिलेलाई फेरि 6 महिना चलाउनु कुन व्यक्ति विशेषलाई, कुन पार्टीलाई दिने हो, यो जम्मै बल इज इन द कोर्ट अफ ममता ब्यानर्जी। हजुर, दर्शक महानुभावहरू, औ गफसप कार्यक्रम अन्तर्गत चुनाव विश्लेषणको यो दोस्रो अङ्कमा हामीसँग आज हुनुहुन्थ्यो फेरि एकपल्ट युवराज सुन्दासजी, र हामीले आफ्नो बुद्धि विवेकले भ्याएअनुसार यो छोटो रूपमा भए तापनि हामी विश्लेषण गर्ने यहाँबाट कोसिस गऱ्यौँ। यसमा हामी कतिको सफल भयो, कतिको सफल भएनौँ, त्यो तपाईँले निश्चय नै भनिदिनु होला। हामीलाई तपाईँले फेसबुक अनि युट्युबमा पनि फलो गर्नु सक्नुहुन्छ, अनि हामीलाई सब्सक्राइब गरेर तपाईँहरूको मन्तव्य पनि बताइदिनुहोस्। र आगामी दिनहरूमा नमस्ते खरसाङ च्यानलबाट हामी औ गफसप कार्यक्रम अन्तर्गत युवराज सुन्दासजीसँग अरू धेरै कार्यक्रमहरू गर्ने योजना बनाएका छौँ, र कुन कुन कार्यक्रमहरू, कुन कुन विषयहरूलाई चाहिँ हजुरहरू यहाँ सम्मिलित गर्न चाहनुहुन्छ त्यसबारे पनि हामीलाई जानकारी दिने सूचना मार्दै तपाईँलाई अनुरोध गर्दै, माफ गर्नुहोला, अनुरोध गर्दै आजलाई भने म युवराज सुन्दासज्यूलाई बिदा दिन चाहन्छु। हवस् त, नमस्ते। धन्यवाद तपाईँलाई। र दर्शक महानुभावलाई एउटा बिन्ती गर्न चाहन्छु कि यो एउटा विश्लेषण मात्र थियो, यसलाई अन्यर्थ नलिदिनु होला। हामीले जति सक्यौँ त्यति यो राजनैतिक चर्चा गरेको मात्र हो, र सबैलाई बधाई, शुभकामना, धन्यवाद। र दर्शक महानुभावहरू, आउँ गफसप गरौँको यस दोस्रो अङ्क पनि हजुरले अवश्य नै मन पराइदिनु भयो होला भनेर आशा साँच्दछौँ। र यस कार्यक्रममा हामीले अघि नै भनिसकेका छौँ, थुप्रै विषयहरू लिएर, थुप्रै कुराकानी लिएर, सन्देश लिएर, सुझाव लिएर आउनेछौँ भनेर। र हजुरलाई पनि हामीले भनेका छौँ कि हजुरको समस्याबारे पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ, र सम्पर्क गर्ने चाहिँ के रहेको छ माध्यम भन्दा हाम्रा नम्बरहरू स्क्रोल भइरहेको छ हाम्रो स्क्रिनमा। त यस कार्यक्रमबाट आज म सबिनालाई पनि बिदा दिनुहोस्, साथै निर्मलज्यूलाई पनि बिदा दिनुहोस्, र आउँदो अङ्कमा यस्तै रोचक विषय लिएर फेरि पनि उपस्थित हुने वाचा गर्दछौँ। त हवस् त, नमस्कार। नमस्ते खरसाङ।